हेलो एभ्रीवान, दिस इज दार्जिलिङ एन्ड सिक्किम जब न्युज। र आज मैले एउटा नोटिफिकेसन लिएर आएको छु जो चाहिँ फुड डिपार्टमेन्टबाट रहेको छ, रिक्रुटमेन्ट फर फुड असिस्टेन्ट क्लर्क एन्ड फुड इन्सपेक्टरको भ्याकेन्सीहरू रहेको छ। र यस नोटिफिकेसनमा थुप्रै मात्रामा भ्याकेन्सिजहरू रहेको छ है। लगभग तपाईँको 5,850 जति तपाईँको भ्याकेन्सी रहेको छ डिफ्रेन्ट डिफ्रेन्ट पोस्टहरूमा, फुड इन्सपेक्टरमा, क्लर्कमा अनि फुड असिस्टेन्टमा तपाईँको पोस्टहरू रहेको छ। र मेरो अगाडि यो तपाईँको नोटिफिकेसन पनि, अफिसियल नोटिफिकेसन पनि खोलिएको छ, जो चाहिँ तपाईँको सर्ट नोटिफिकेसन फर द टाइमिङको लागि तपाईँलाई एउटा टेन्टेटिभली एउटा सर्ट नोटिफिकेसन दिइएको छ है। यहाँनिर वेबसाइट पनि दिएको छ तपाईँलाई यो नोटिफिकेसनमा। तपाईँको यो रिक्रुटमेन्ट नोटिफिकेसन चाहिँ तपाईँलाई मैले अघिबाटै भनिहालेँ, रिक्रुटमेन्ट अफ फुड असिस्टेन्ट क्लर्क एन्ड फुड इन्सपेक्टर भनेर यहाँनिर दिएको छ। र नम्बर अफ द पोजिसन तपाईँलाई यहाँनिर भनिएको छ, अबभ तपाईँको यहाँनिर 5,850 पोस्टहरू तपाईँको रहेको छ। र यसमा के पोस्टहरू छ भन्दाखेरि चाहिँ फुड इन्सपेक्टरको, अनि फुड इन्सपेक्टरमा तपाईँको 1,560 भ्याकेन्सी रहेको छ भने क्लर्कको लागि तपाईँको 2,250 रहेको छ, अनि त्यस्तै प्रकारले फुड असिस्टेन्टको तपाईँको 2,040 रहेको छ। र यो फुड कर्पोरेसन अफ इन्डिया एफसिआईद्वारा यो राम्रो नोटिफिकेसन जारी गरिएको छ है, जसमा थुप्रै थुप्रो पोस्टहरू रहेको छ। यसमा तपाईँले अवश्य नै तपाईँले यसमा आवेदन दिनुहोला। र यसमा क्वालिफिकेसन के चाहिन्छ भन्दाखेरि तपाईँको, अनि यहाँनिर एजुकेसन क्वालिफिकेसन भन्नुपर्दाखेरि हायर सेकेन्डरी एन्ड ग्रेजुएसन पास भनेर यहाँनिर भनिएको छ है। फुड इन्सपेक्टरको लागि तपाईँको ग्रेजुएसन पास हुनु पऱ्यो फ्रम अ रिकग्नाइज युनिभर्सिटीको लागि, अनि क्लर्कको लागि तपाईँको हायर सेकेन्डरी पास भए हुन्छ 10+2, अनि तपाईँको फुड असिस्टेन्टको लागि हायर सेकेन्डरी पास 10+2 नै मागिएको छ। र त्यस्तै प्रकारले तपाईँको एज लिमिट भन्नुपर्दाखेरि 18 to 28 तपाईँको रहनुपर्नेछ, तर यहाँनिर तपाईँलाई एससी एसटीलाई पनि रिल्याक्सेसन दिइनेछ। अब बादमा फेरि तपाईँको एउटा नयाँ नोटिफिकेसन निक्लिनेछ, त्यसमा तपाईँलाई एप्लाई गर्ने तपाईँको लिङ्क पनि दिइनेछ। म त्यसको लागि भिडियो पनि, एउटा डेडिकेटेड भिडियो पनि बनाउनेछु, त्यसमा तपाईँलाई सबै कुराको डिटेल्स जानकारी दिइनेछ। त्यस्तै प्रकारले जब लोकेसन तपाईँको अल ओभर इन्डिया लगायत वेस्ट बङ्गालमा पनि रहेको छ। र सेलेक्सन प्रोसेस तपाईँको रिटर्न एक्जाम रहनेछ, र एप्लिकेसन मोड चाहिँ तपाईँले अनलाइनै गर्नुपर्नेछ। र तपाईँको एप्लिकेसन चाहिँ कहिले गर्नुपर्छ भन्दाखेरि तपाईँको यहाँनिर 23/8/2022 रहेको छ भने तपाईँको 25/9/2022 तपाईँको यहाँनिर टाइम रहेको छ, र थुप्रै टाइम रहेको छ, 25 सेप्टेम्बरसम्मको टाइम छ। त्यसै कारण तपाईँलाई यहाँनिर एप्लिकेसन लिङ्क चाहिँ तपाईँलाई एक्टिभेट गरिदिएको छैन, र जब यो एप्लिकेसन लिङ्क एक्टिभेट गरिन्छ तब म तपाईँलाई तपाईँको लागि एउटा डेडिकेटेड भिडियो पनि बनाउने छु। र यस नोटिफिकेसनलाई म डिस्क्रिप्सनमा पनि दिनेछु, यो सर्ट नोटिफिकेसन भए तापनि तपाईँले डाउनलोड गरेर तपाईँले पनि पढ्न सक्नुहुनेछ। र यस च्यानललाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला।